निकाल्ने यो चीज चाहिँ अस्ति गरिसकेको थियो सेकेन्ड च्याप्टर सकिसकेको थियो है के क्वेशन्सहरु छ सेकेन्ड च्याप्टर सम्मको नभए हामी फर्स्ट च्याप्टर आज सुरु गर्छौं फर्स्ट च्याप्टर सुरु गर्छौं आज नयाँ च्याप्टर के क्वेशन छ ल छैन भनेदेखि हामी अब थर्ड च्याप्टरमा जाउँ यसो हेर्दाखेरि छैन जस्तो लागिरहेछ कसैले केही क्वेशन सोध्नु भएन है ओके हजुर के क्वेशन सोध्न लाग्यो हो ल ओके अगाडि बढौँ है त ओके अब हाम्रो नेक्स्ट भनेको चाहिँ रेकर्डिङ सुरु गरिसकेको छ तिमीले छैन जस्तो लाग्यो ल अब हाम्रो थर्ड च्याप्टरमा चाहिँ के गर्छौं त भन्दाखेरि हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको पढ्छौं है म्याग्नेटिक फिल्ड्स सम्बन्धी चाहिँ हामी स्टडी गर्छौं थर्ड च्याप्टरमा अब सेकेन्ड च्याप्टरसम्म चाहिँ हामीले जुन पढेको थियौं त्यो भनेको चाहिँ इलेक्ट्रोस्ट्याटिक फिल्ड्सहरु इलेक्ट्रोस्ट्याटिक फिल्ड भन्नाले के हो त भन्दाखेरि कुनै पनि चार्जहरु चाहिँ स्ट्याटिक अवस्थामा राख्दाखेरि अथवा स्टेशनरी पोजिसनमा बस्दाखेरि चाहिँ त्यसको वरिपरि के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीहरु अथवा इलेक्ट्रिक फिल्डहरु चाहिँ जेनेरेट हुन्थ्यो है त्यो केसमा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि त्यो जेनेरेट भएको इलेक्ट्रिक फिल्डको भ्यालु निकाल्यौं त्यसपछि तिनीहरुको रिलेसन्सहरु निकाल्यौं है त्यसको एक्सप्रेसन्सहरु डिफरेन्ट एक्सप्रेसन्सहरु डिराइभ गर्यौं अनि डिफरेन्ट लजहरु पढ्यौं त्यसको रिलेटेड कलम्स ल गस ल हैन डाइभर्जेन्स थ्योरम त्यसपछि अरु थ्योरमहरु पनि पढ्यौं हामीले ठीक छ यो भनेको चाहिँ हामीले केमा पढ्यौं त भन्दाखेरि सेकेन्ड च्याप्टरमा इलेक्ट्रिक फिल्डको पढ्यौं त्यो कुन केसमा त भन्दाखेरि त्यहाँनिर चार्ज चाहिँ स्टेशनरी अवस्थामा थियो अब अर्को केस के आउँछ त भन्दाखेरि अर्को केसमा भनेको हाम्रो यदि चार्जलाई मैले के गरे भन्दाखेरि मुभमेन्टमा ल्याए भनेको मोसनमा ल्याए भने के हुन्छ त त्यो चार्जलाई मोसनमा ल्याउँदाखेरि त्यो इलेक्ट्रिक फिल्डको साथसाथै जुन चार्जले दिने इलेक्ट्रिक फिल्ड छ त्यसको साथसाथै के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड पनि के हुन्छ त इन्ड्युस हुन्छ अथवा जेनेरेट हुन्छ ठीक छ है म्याग्नेटिक फिल्ड पनि जेनेरेट हुने भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो जुन जेनेरेट भएको म्याग्नेटिक फिल्ड छ त्यसको प्रोपर्टिजहरु स्टडी गर्नु पर्यो त्यसपछि त्यो फिल्डहरु कति जेनेरेट हुन्छ त्यो क्याल्कुलेसन्सहरु गर्नु पर्यो र त्यो रिलेटेड डिफरेन्ट स्टेटमेन्ट्सहरु लजहरु चाहिँ हामीले के गर्छौं त यो च्याप्टरमा चाहिँ पढ्छौं ठीक छ अब यसमा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कसरी जेनेरेट हुन सक्छ त भन्दाखेरि पहिलो केस भनेको हामीले के हुन सक्छ त मैले भर्खर भनेको करेन्टलाई चाहिँ के गरे त भन्दाखेरि फ्लो गराए कुनै पनि कन्डक्टरमा फ्लो गराए भनेदेखि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड जेनेरेट हुन सक्छ अब अर्को भनेको चाहिँ के छ त भन्दाखेरि म्याग्नेटाइजेसनको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुन सक्छ भन्न खोजेको कस्तो त भन्दाखेरि हाम्रो बार म्याग्नेटहरु छ नि जुन चाहिँ हामीले नेचुरल म्याग्नेट पनि भन्छौं त्यो बार म्याग्नेटहरुमा के हुन्छ त भन्दाखेरि म्याग्नेटाइजेसन प्रोपर्टी एक्जिस्ट हुन्छ जसको कारणले गर्दाखेरि त्यसको वरिपरि के हुन्छ त फिल्ड एक्जिस्ट हुन्छ है त्यसमा कुनै करेन्ट अथवा चार्ज चाहिँ फ्लो भएको हुँदैन है चार्जको फ्लो नभएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ जुन हाम्रो फ्लो अफ चार्जले गर्दा हुने म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुँदैन त्यहाँ चाहिँ जस्ट के को कारणले गर्दा त भन्दाखेरि म्याग्नेटाइजेसन भन्ने जुन प्रोपर्टी छ त्यो प्रोपर्टीले गर्दाखेरि चाहिँ जेनेरेट भएको फिल्ड मात्र देखिन्छ है अब यहाँनिर छ एन इलेक्ट्रोस्ट्याटिक फिल्ड इज प्रोड्युस बाइ स्ट्याटिक अर स्टेशनरी चार्जेस इलेक्ट्रोस्ट्याटिक भने चाहिँ यो हामीले पढेको अहिले जुन च्याप्टर 3 मा पढ्ने छ त्यो चाहिँ के हो त भन्दाखेरि म्याग्नेटोस्ट्याटिक भनेर भन्छौं म्याग्नेटोस्ट्याटिक भनेको चाहिँ कस्तो भन्दाखेरि म्याग्नेटिक फिल्ड के हो त भन्दाखेरि युनिफर्म भएको भनेको म्याग्नेटिक फिल्ड चाहिँ टाइमसँग के छ त भ्यारिएन्ट छैन टाइमसँग इन्भ्यारिएन्ट छ भनेदेखि त्यसलाई हामी म्याग्नेटोस्ट्याटिक भनेर भन्छौं अर्को चाहिँ जुन हामी पछि पढ्छौं च्याप्टर 4 मा वेभ गाइड्सहरु यिनीहरुमा चाहिँ के हुन्छ त भन्दाखेरि म्याग्नेटोडाइनामिक अथवा त्यो चाहिँ के हुन्छ त इलेक्ट्रोम्याग्नेटिक्स भनेर भन्छ दुईटैलाई चाहिँ के गर्छ त उले भन्दाखेरि टाइमसँग के हुन्छ भ्यारी हुन्छ है त्यो चाहिँ टाइम भ्यारिएन्टहरु पढ्छौं अनि यसलाई चाहिँ अर्को पनि के भन्छ भन्दाखेरि डीसी करेन्टले जुन प्रोड्युस गर्ने छ त्यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड मात्र हामीले के भन्छौं त म्याग्नेटोस्ट्याटिक अब एसी करेन्टले के हुन्छ त भन्दाखेरि टाइमसँग के हुन्छ भ्यारिएन्ट हुन्छ दैट इज टाइमसँग त्यो भ्यारिएन्ट हुने भएको कारणले गर्दाखेरि हाम्रो एसी करेन्टले दिने चाहिँ के हुन्छ त टाइम भ्यारिएन्ट फिल्डहरु हुन्छ है अब यहाँनिर मुभिङ विथ कन्स्ट्यान्ट भेलोसिटी अ स्ट्याटिक म्याग्नेटिक अर म्याग्नेटोस्ट्याटिक फिल्ड इज प्रोड्युस्ड A magnetostatic field is produced by a constant current flow or direct current. This current flow may be due to magnetization currents. भनेको म्याग्नेटाइजेसनले गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि त्यहाँनिर एउटा फिल्ड देख्न सक्छ अर्को भनेको के छ त भन्दाखेरि यो भनेको करेन्ट एज इन पर्मानेन्ट म्याग्नेट्स अनि
इलेक्ट्रोन बीम करेन्ट्सहरु जुन चाहिँ कहाँ देख्न सकिन्छ हामीले क्याथोड रे ट्युबहरु हैन सीआरटी मोनिटरहरु हुन्थ्यो नि पहिलाको त्यसमा के हुन्थ्यो त भन्दाखेरि इलेक्ट्रोन बीम्सहरु जेनेरेट गरेर हाई एनर्जी दिएर त्यसमा इलेक्ट्रोन्सहरु जेनेरेट गर्छ त्यसले स्ट्राइक गराउँछ हैन स्क्रिनमा चाहिँ त्यो के राखेको हुन्छ त फोस्फोरस के राखेको हुन्छ हैन त्यसमा व्हाइट कलरको पेन्ट गरेको हुन्छ त्यो पेन्टमा स्ट्राइक गर्छ त्यसले चाहिँ के गर्छ त डिस्प्ले गराउने काम गर्छ हो त्यसमा पनि के हुन्छ त भन्दाखेरि इलेक्ट्रो म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुन्छ त्यहाँ पनि त्यसपछि अर्को भनेको चाहिँ करेन्ट क्यारिङ कन्डक्टरहरुमा ठीक छ युनिफर्म करेन्टहरु क्यारी गरेको छ भनेदेखि तिनीहरुमा पनि के हुन्छ त म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ स्टेडी अर टाइम इन्भ्यारिएन्ट भनेर पनि भन्न सक्छौं है यसलाई स्टेडी अथवा टाइम इन्भ्यारिएन्ट म्याग्नेटिक फिल्ड इज द म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाइ द टाइम इन्भ्यारिएन्ट अर स्टेडी अर डाइरेक्ट करेन्ट भनेको युनिफर्मली फ्लो चार्जहरु चाहिँ कन्स्ट्यान्टली फ्लो भएको छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्न सक्छौं त भने टाइम इन्भ्यारिएन्ट अथवा डाइरेक्ट करेन्ट भनेर भन्न सक्छौं अब यससँग रिलेटेड चाहिँ हामीले नर्मली यहाँनिर जेनरली दुईटा ल पढ्छौं एउटा बायट सबार्ट्स ल अर्को एम्पियर सर्किट ल अनि त्यसपछि हामीले एम्पियर सर्किट ललाई नै हामीले फरवर्ड मोडिफाई गरेर के गर्छौं त भन्दाखेरि हामीले स्टोक्स थ्योरम भनेर पढ्छौं पछि है ठीक छ है त्यसपछि चाहिँ योसँग रिलेटेड म्याग्नेटिक फिल्डहरु म्याग्नेटिक पोटेन्शियल्सहरु फ्लक्स डेन्सिटिजहरु तिनीहरु पढ्छौं बाउन्डरी कन्डिसन्सहरु पढ्छौं है अब यति भइसकेपछि अब बायट सबार्ट्स लमा जाउँ हामी बायट सबार्ट्स ल भनेको कस्तो हो त भन्दाखेरि जुन हाम्रो अगाडि जुन इलेक्ट्रोस्ट्याटिक पढ्दाखेरि हामीले युज गरेको जुन उ छ कलम्स ल छ जुन पढेको कलम्स ल त्यसलाई चाहिँ यसमा हामीले के गर्न सक्छौं त कोरिलेट गरेर गर्न सक्छौं कलम्स ल पढ्दाखेरि के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ फोर्स डिफाइन गरेको थियो हैन फोर्स डिफाइन गरेको चाहिँ त्यसको चार्जहरुसँग चाहिँ प्रोपोर्सनल हुन्छ अनि डाइरेक्सनसँग इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर पढेको थियो त्यसपछि चाहिँ हामी के गर्यौं त भन्दाखेरि रिलेसन इक्विभ्यालेन्ट कन्स्ट्यान्ट गर्यौं हैन प्रोपोर्सनालिटी कन्स्ट्यान्ट त्यसपछि चाहिँ हामीले के गर्यौं त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्म्समा चाहिँ डिफाइन गर्यौं त्यो फोर्सलाई चाहिँ हैन त्यसरी डिफाइन गरेपछि हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्म आयो अब यहाँ चाहिँ के गरेछ भन्दाखेरि बायट सबार्ट्स लमा चाहिँ के गरेछ भने डाइरेक्टली इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसनलाई चाहिँ उले युज गरेको छ र उले के स्टेटमेन्ट गरेको छ भन्दाखेरि कुनै पनि कन्डक्टर अथवा कुनै पनि करेन्ट क्यारिङ एलिमेन्टमा चाहिँ सर्टेन करेन्ट आई करेन्ट क्यारी गरेको छ भनेदेखि के भन्छ त भन्दाखेरि उसको त्यो आई करेन्ट क्यारी गरेको कन्डक्टरबाट सर्टेन डिस्टेन्स आर भन्ने डिस्टेन्समा रहेको पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जेनेरेट हुँदाखेरि चाहिँ केसँग चाहिँ रिलेट हुन्छ भन्ने कुरा चाहिँ बायट सबार्ट्सले चाहिँ डिफाइन गरेको छ अब यसले के भनेको छ भन्दाखेरि इट स्टेट्स दैट द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी डीएच भनेको डिफरेन्शियल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको एकदम सानो एलिमेन्ट जुन करेन्ट क्यारिङ एलिमेन्ट छ त्यसको एकदम सानो सेक्सन भनेको यो डीएल भन्ने सेक्सन छ यो सानो टुक्राले गर्दाखेरि दिने यो पोइन्टमा दिने चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ हामीले डीएस ले रिप्रेजेन्ट गर्छौं त्यसको म्याग्निट्युड चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भन्दाखेरि यसमा क्यारी गरेको करेन्ट इन्टु यो डीएल भनेको त्यसलाई हामी करेन्ट एलिमेन्ट भनेर भन्छौं आइडिएल भनेर आइडिएल इन्टु अनि यो पोइन्टबाट जुन डीएल भन्ने सेक्सन छ त्यो पोइन्टबाट चाहिँ यहाँनिर पी भन्ने पोइन्ट जहाँनिर हामीलाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने छ त्यहाँसम्म जोडेको जुन डिस्टेन्स भेक्टर छ त्यो डिस्टेन्स भेक्टर र यो करेन्ट क्यारिङ एलिमेन्टले बनाएको एंगल अल्फा त्यसको चाहिँ साइन अफ अल्फासँग चाहिँ के हुन्छ त प्रोपोर्सनल हुन्छ फर्दर के हुन्छ त भन्दाखेरि जति जति यो पोइन्टहरु टाढा टाढा हुँदै गयो त्यति त्यति के हुन्छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी घट्दै जान्छ भनेपछि इन्भर्सली प्रोपोर्सनल टु के हो त भन्दाखेरि डिस्टेन्स बिट्विन द करेन्ट एलिमेन्ट एन्ड द पोइन्ट दैट इज आर स्क्वायर त्योसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ दैट इज dh इक्वल्स टु आइडियल sin अल्फा बाइ r स्क्वायर यो भनेको के हो त भन्दाखेरि यो भनेको हाम्रो बायट सबार्ट्स लको स्टेटमेन्ट भयो ठीक छ अब त्यसपछि हामीले के गर्यौं त भन्दाखेरि त्यसलाई प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के भन्ने युज गर्यौं प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के युज गरिसकेपछि के भयो त भन्दाखेरि त्यसलाई हामीले एउटा एक्सप्रेसनको फर्ममा चाहिँ डिफाइन गर्न सकिन्छ अब त्यो भन्दा पहिला के बुझौं भन्दाखेरि यहाँनिर एच भेक्टर भनेको के हुन्छ त भन्दाखेरि जुन म्याग्नेटिक फिल्ड इन्टेन्सिटी छ त्यो भनेको कसरी प्रोड्युस हुन्छ भन्दाखेरि कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसको वरिपरि सर्कुलर पार्ट जुन छ जुन ए फाइ को डिरेक्सनमा चाहिँ सर्कुलर पार्टमा के हुन्छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ प्रोड्युस हुन्छ भनेको सर्कुलर हुन्छ है म्याग्नेटिक फिल्ड इन्टेन्सिटी के हुन्छ त करेन्ट क्यारिङ कन्डक्टरको चाहिँ सर्कुलर पार्टमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जेनेरेट हुन्छ भनेपछि यसको डिरेक्सनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छौं त भन्दाखेरि जस्तै यो प्लेन छ भनेदेखि एउटा यो जुन पेपर छ यो प्लेन छ यसमा चाहिँ के हो त भन्दाखेरि आइडियल भेक्टर र आर भेक्टर चाहिँ एउटै प्लेनमा पर्छ अब यसमा के हुन्छ भन्दाखेरि यो प्लेनबाट चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन चाहिँ कता हुन्छ भन्दाखेरि परपेन्डिकुलर टु द प्लेन है आइदर इनवर्ड अर आउटवर्ड
इनवर्ड आउटवर्ड भनेको कस्तो भन्दाखेरि इनवर्ड भयो भने यहाँनिर के हुन्छ भन्दाखेरि सिम्बल अर्कै हुन्छ, क्रस राखेर अनि गोलहरू गरिन्छ है। आउटवर्ड भयो भने के हुन्छ त बाहिरतिर आयो नि, टिप बाहिर आयो, त्यही भएर पोइन्ट र यो 0। अब अहिलेको केसमा के छ त यो आउटवर्ड। अब यसलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ के छ भन्दाखेरि एउटा हाम्रो राइट ह्यान्ड थम्ब भनेर भन्छौँ। राइट ह्यान्ड थम्ब रुलले के गर्छ भन्दाखेरि थम्बको डिरेक्सन अथवा थम्बले जतातिर पोइन्ट गर्छ त्यो डिरेक्सन चाहिँ के हुन्छ त करेन्ट इलिमेन्टको डिरेक्सन हुन्छ है, करेन्ट इलिमेन्टको करेन्टको डिरेक्सन। त्यस पछाडि त्यो करेन्ट इलिमेन्ट अथवा कन्डक्टरलाई चाहिँ यो पाममा हातको बिचमा चाहिँ राखेर हामीले के गर्छौँ त त्यो बाँकी 4वटा फिङ्गर्सले इन्सर्कल गर्छौँ, ठिक छ। अब इन्सर्कल गरिसके पछाडि के गर्छौँ त थम्बलाई चाहिँ करेन्टको डिरेक्सनमा पोइन्ट गरेर त्यो 4वटा फिङ्गरलाई घुमाउँछौँ। हो त्यसरी घुमाउँदाखेरि जुन डिरेक्सन दिन्छ त्यो भनेको के हो त म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन है। यसलाई अर्को भाषामा भन्दाखेरि राइट ह्यान्ड स्क्रु रुल पनि भन्छ है। जसरी हामीले स्क्रुलाई चाहिँ कस्तै जाँदा के भयो त यो क्लकवाइज डिरेक्सनमा कस्तै गयो भने भित्रतिर जुन गएको छ स्क्रु त्यो चाहिँ करेन्टको डिरेक्सन भयो। जुन डिरेक्सनमा त्यो स्क्रु घुमिरहेछ त्यो डिरेक्सन के हो त भन्दाखेरि त्यो डिरेक्सन भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन हो, ठिक छ। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको के गर्न सक्छौँ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन निकाल्न सकिन्छ। भनेपछि जहिले पनि के हुन्छ त भन्दाखेरि जुन प्लेनमा चाहिँ यो दुईटा भेक्टर कन्टेन गरेको छ त्यो सब परपेन्डिकुलर डिरेक्सनमा आउँछ। त्यही भएर यहाँनिर के आउँछ त भन्दाखेरि क्रस प्रडक्ट युज हुन्छ। ओके, अब यति आइसके पछाडि यहाँ हेरौँ त। अब यहाँनिर के छ त भन्दाखेरि dh = ki dl sin alpha by r square भनेको के भयो त प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भयो। त्यस पछाडि के को भ्यालु चाहिँ इन एसआई युनिटमा चाहिँ कति हुन्छ त भन्दाखेरि 1/4 हुन्छ। दैट इज dh = I by 4 pi r square dl sin alpha I dl sin alpha by 4 pi r square, ठीक छ है। अब यहाँसम्म आइसके पछाडि चाहिँ यस पछाडि एकैचोटि एक्सप्रेसनमा चेन्ज आउँछ। त्यो चेन्ज कसरी आयो भन्ने कुरा म भन्छु अहिले। यहाँबाट चाहिँ के आयो त भन्दाखेरि यहाँनिर आयो I dl क्रस AR भेक्टर डिभाइडेड बाई 4 pi r square भन्ने आयो। अब यो कहाँबाट आयो भन्दाखेरि म अर्को स्क्रिन शेयर गर्छु। ल हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई बायट-सबार्ट्स लले के भन्छ त भन्दाखेरि यो करेन्ट क्यारिङ एलिमेन्ट छ, यहाँनिर I छ हो। अनि यहाँनिर के छ भन्दाखेरि यो पोइन्ट P भन्ने पोइन्ट छ अनि यहाँबाट चाहिँ R भेक्टर छ, ठिक छ। यसको डिरेक्सन लिने हो भने कि A युनिट भेक्टर लियो भने कि यसरी AR लेख्न सकिन्छ हो, ठिक छ है। अब यस्तो छ भने यहाँनिर DL भयो, यस्तो छ भने यहाँनिर अल्फा एंगल भयो, यस्तो छ भने मैले के गर्न सक्छु त भन्दाखेरि जस्तै यो युनिट भेक्टर मैले यो दिएँ, मैले युनिट भेक्टर यो AR लिएँ र यो DL भेक्टर लिएँ भने यिनीहरु बीचको क्रस प्रोडक्ट कति हुन्छ भन्दाखेरि IDL हैन, यो DL भेक्टरको IDL क्रस के भयो त AR क्याप। यसलाई चाहिँ मैले के गरेँ त यसरी निकाल्न सक्छु भनेपछि यसको कति हुने हो त म्याग्निट्युड I इन्टु DL को म्याग्निट्युड DL इन्टु AR को म्याग्निट्युड कति हुन्छ 1 हुन्छ अनि साइन अल्फा A नर्मल क्याप यो हुन्छ भनेको IDL sin अल्फा A नर्मल क्याप भनेको के हो त भन्दाखेरि हाम्रो IDL भेक्टर क्रस AR क्याप यो भयो। अब यहाँनिर के छ हाम्रो अघिको एक्सप्रेसन जुन बायट-सबार्ट्स लबाट आएको एक्सप्रेसन छ DH = कति IDL sin अल्फा डिवाइडेड बाई 4 pi r स्क्वायर हो। अब मैले यहाँनिर DH भेक्टर गरे भनेदेखि यहाँनिर AN क्याप अथवा AS क्याप लेख्न सकिन्छ हो। अब भनेपछि यो AN क्याप अनि IDL sin अल्फा को ठाउँमा के राख्न पाइयो मैले भन्दाखेरि IDL भेक्टर क्रस AR भेक्टर AR क्याप डिवाइडेड बाई 4 pi r स्क्वायर। यो कहाँ आयो भन्दाखेरि यो IDL sin अल्फा AN क्याप भनेको के हो भन्दाखेरि हामीले अगाडि निकाल्यौं IDL sin अल्फा AN क्याप भनेको के हो त IDL भेक्टर क्रस AR भेक्टर। यो चाहिँ क्रस प्रोडक्टबाट आयो भनेपछि यहाँनिर हामीले के गर्न सक्यो त यो राख्न सक्यो। फर्दर यो AR लाई हामीले के गर्न सक्छौं त भन्दाखेरि AR भेक्टर भनेको के हो त R भेक्टर डिवाइडेड बाई R। यो गर्ने हो भनेदेखि हामीसँग के हुने भयो त भन्दाखेरि DH भेक्टर = IDL भेक्टर क्रस R भेक्टर डिवाइडेड बाई 4 pi r क्यूब यो आउँछ। दिस इज के हो त भन्दाखेरि पोइन्ट फर्म अफ बायट-सबार्ट्स लको एक्सप्रेसन। यो भनेको के हो त भन्दाखेरि बायट-सबार्ट्स लको डिफरेन्शियल म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन भयो है। अब यसलाई हामीले के गर्न सक्छौं त भन्दाखेरि टोटल फिल्ड निकाल्ने हो भने कि H भेक्टर गरेर इन्टिग्रेसन गर्छौं
अब इन्टिग्रेसन गर्दाखेरि हामीलाई के हुन्छ त भन्दा इन्फाइनाइटली लङ हो भनेदेखि हामी के गर्नु पर्यो माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट अनि डट डट यही इन्टिग्रेसन गर्नु होइन सर्टेन ए देखि बी सम्मको मात्र लेन्थ छ भन्ने भयो भने ए देखि बी हामीले यसरी इन्टिग्रेसन गर्छौँ यो भनेको के हो त भन्दाखेरि बायोट-सावर्ट्स लले दिएको एक्सप्रेसन भयो ठीक छ दैट इज यसलाई अझ फर्दर लेख्ने हो भने मैले इन्टिग्रेसनलाई चाहिँ यतिकै साइन मात्र लेख्ने हो भने आइडियल वेक्टर प्लस आर वेक्टर डिवाइडेड बाइ 4 पाई आर क्यूब दिस इज बायोट-सावर्ट्स लको एक्सप्रेसन ठीक छ ओके यहाँसम्म के क्वेरी छैन होला है ओके अब अघि मैले जुन भनेको स्क्यु रुलको कुराहरु पनि यहाँ लेखेको छ त्यो तिमीहरूले यसो सर हेर्न सक्छौ है अब यहाँनिर फर्दर के छ भन्दाखेरि एज यु क्यान नट आइसोलेट द डिफरेन्शियल करेन्ट इलिमेन्ट हैन सर अब यो सर एक्चुअली माथिदेखि पढौँ न r equals to r vector को magnitude भयो and ar equals to r vector divided by magnitude of r vector direction of ds vector can be determined by the right hand rule with the right hand thumb pointing the direction of the current the right hand fingers encircling the wire in the direction of ds vector भनेपछि त्यो फिंगर्सहरुले चाहिँ के दिन्छ त ds vector को direction दिन्छ as in above figure alternatively we can use the right-handed screw rule to determine the direction of ds vector with the screw placed along the wire and pointed the direction of current flow. The direction of advance of the screw is the direction of ds vector. Advance भनेको त घुम्दाखेरि दिने direction भनेको है. The unit of ds vector magnetic field intensity is ampere per meter. ठीक छ? Biot-Savart's law is sometimes called Ampere's law for the current element पनि भन्न सकिन्छ भनेर भनेको छ है. अब यसमा के छ त as we cannot isolate the differential current element लाई चाहिँ हामीले आइसोलेट गर्न सकिदैन भन्नुको अर्थ कन्डक्टरलाई हामीले छुट्टै आइसोलेट गरेर गर्न सकिदैन त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि द एबभ एक्सप्रेसन अफ बायोट-सावर्ट्स ल इज इम्पोसिबल टु चेक एक्सपेरिमेन्टली भन्न खोजेको यो करेन्ट इलिमेन्टलाई छुट्याएर चाहिँ त्यसको छुट्टै तरिकाले चाहिँ हामीले एक्सप्रेसनहरु निकाल्न सकिदैन त्यो कारणले गर्दाखेरि के भन्छ त भन्दाखेरि सो एज द फिल्ड इज द टाइम इन्भ्यारिएन्ट भनेपछि टाइमसँग भ्यारी छैन भने हामीले के गर्न सक्छौं त भन्दाखेरि कन्टिन्युटी इक्वेसन जुन एक्सप्रेसन छ त्यो एक्सप्रेसनमा चाहिँ यो पार्ट के हुन्छ त जीरो हुन्छ टाइमसँग डिपेन्डेन्सी छैन भनेदेखि यो पार्ट चाहिँ के हो त हामी टाइम भ्यारिएन्ट होइन टाइम इन्भ्यारिएन्ट भएको कारणले गर्दाखेरि हामीले के गर्न पाए त यो जीरो भयो डेल डट जेड इक्वल्स टु जीरो अनि यसलाई फेरि फर्दर गर्दाखेरि चाहिँ इन्टिग्रेसन क्लोज सर्फेस इन्टिग्रल जे डट डीएस इक्वल्स टु जीरो हुने भयो डाइभर्जेन्स थ्योरम लगाउँदाखेरि अनि त्यसो भयो के हुने भयो त भन्दाखेरि यहाँनिर चाहिँ टोटल करेन्ट क्रसिङ एनी क्लोज सर्फेस जीरो हुनुपर्छ भनेपछि करेन्ट चाहिँ कुनै क्लोज सर्फेसबाट बाहिर निस्केको अवस्थामा चाहिँ के हुँदैन त त्यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुँदैन भन्न खोजेको ठीक छ इन दिस कन्डिसन मे बी सेटिस्फाइड ओन्ली बाइ एज्युमिङ द करेन्ट फ्लो अराउन्ड द क्लोज पार्ट भनेपछि यसले के भन्छ त भन्दाखेरि त्यसो भए करेन्ट के हुनुपर्छ त भन्दाखेरि कुनै कन्डक्टरको थ्रुमा कन्डक्टरमा पास भएको हुनुपर्छ हैन क्लोज सर्फेसबाट निस्केको होइन कि कन्डक्टरमा पास भएर क्लोज सर्फेसमा के क्लोज लाइनमा चाहिँ लुपमा चाहिँ घुमेको हुनुपर्छ त्यस्तो खाली केसहरु भयो भने मात्र के हुन्छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जेनेरेट देखिन्छ भनेर है यो केस भयो अब यसमा चाहिँ हामीले के गर्न सक्छौं त भनेर जुन अघिको एक्सप्रेसन छ यो वाला यो भनेको के हो त हाम्रो बायोट-सावर्ट्स लको एक्सप्रेसन ठीक छ अब यो छ भने यसलाई हामीले फर्दर के गर्न सक्छौं त भन्दाखेरि इन टर्म्स अफ करेन्ट एलिमेन्ट अथवा करेन्ट डेन्सिटी अनि इन टर्म्स अफ सर्फेस करेन्ट डेन्सिटी भनेर पनि गर्न सक्छौं हामीले है यो भनेको के हो त भन्दाखेरि आई भनेको करेन्ट लाइन करेन्ट भनेर भन्छ आई लाई रिप्रेजेन्ट गर्यो भने अनि यसलाई लाइन एलिमेन्ट भनेर भन्नु सर्फेस करेन्ट डेन्सिटीलाई के भेक्टरले रिप्रेजेन्ट गर्छौं सर्फेस करेन्ट भनेर त्यसपछि भोल्युम करेन्ट भनेर चाहिँ जेडीबी यसरी रिप्रेजेन्ट गर्छौं जस्ट यो आइडियल भेक्टरलाई चाहिँ हामीले रिप्लेस गर्दै के डट डीएस के भेक्टर डीएस अनि जे भेक्टर डीबी रिप्रेजेन्ट गर्यो भने यसले के गर्छौं त भन्दाखेरि हामीले इन टर्म्स अफ सर्फेस करेन्ट अनि लाइन करेन्ट र भोल्युम करेन्टको टर्ममा चाहिँ हामीले एक्सप्रेसनहरु यसरी लेख्न सकिन्छ भन्ने कुरा है यहाँसम्म त केही समस्या छैन बायोट-सावर्ट्स लको चाहिँ एक्सप्रेसन इन टर्म्स अफ लाइन करेन्ट सर्फेस करेन्ट र भोल्युम करेन्टको टर्ममा है ल यति भइसके पछाडी हामीले यो चाहिँ अब जस्ट आई को भ्यालु निकालेको पो के इन्टु बी विथ भयो भनेदेखि विथको भ्यालुले मल्टिप्लाई गर्यो भनेदेखि के लाई मल्टिप्लाई गर्यो भने त्यसबाट आउने करेन्ट टोटल करेन्ट आई आउँछ जसरी हामीले अगाडि लाइन चार्ज डेन्सिटी सिट चार्ज डेन्सिटीको रिलेसन कस्तो गरेको थियो भन्दाखेरि रोयस कस्तो के थियो रोयल इन्टु एल गर्छ रोयल इन्टु कति हुन्थ्यो सरी रोयल इक्वल्स टु रोयस इन्टु त्यसको विथ डब्लु गरेर गरेको थियो नि अगाडि है रोयस इन्टु विथ अथवा बी भनेर गरेको थियो नि यहाँ पनि त्यही हो करेन्ट आई कस्तो के हुने भयो त भन्दाखेरि सर्फेस करेन्ट डेन्सिटी के इन्टु यसको विथ
त्यसले मल्टिप्लाई गरेपछि चाहिँ यसको टोटल करेन्ट आउँछ। ठिक छ है। अब यहाँनिर के छ भन्दाखेरि अब अर्को एउटा कन्भेन्सनल मेथडबाट चाहिँ हामीले के गर्छौँ त डेरिभेसन गर्छौँ। के को भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु इन्फाइनाइटली लङ लाइन करेन्ट भन्नाले एउटा कन्डक्टरलाई एजुम गरौँ अहिले, तारमा चाहिँ करेन्ट फ्लो भएको छ है, माइनस इन्फाइनाइटमा चाहिँ यसको एउटा टर्मिनल छ, अर्को चाहिँ प्लस इन्फाइनाइटमा अर्को टर्मिनल छ भनेपछि त्यो चाहिँ करेन्ट आई फ्लो भएको छ भने हामी के गर्छौँ त भन्दाखेरि लेट अस कन्सिडर द करेन्ट इन्फाइनाइटली लङ करेन्ट क्यारिङ कन्डक्टर इज प्लेस्ड इन एलोङ द जेड एक्सिस भनेर यसरी हामीले रिप्रेजेन्ट गर्छौँ। द करेन्ट इज फ्लोइङ फ्रम माइनस एजेड टु एजेड डिरेक्सन होइन, सर यसरी लेख्यो। त्यस पछाडि लेट अस कन्सिडर द पोइन्ट पी एलोङ द वाइ एक्सिस भनेर यसरी कन्सिडर गर्यो। त्यस पछाडि यो डिरेक्सन चाहिँ हाम्रो आईको डिरेक्सन भयो, यो भनेको डिएल भेक्टर यसरी लियो। यसलाई डिएल भेक्टर भनेको के हुन्छ त डिजेड डिरेक्सनमा भएको भएर डिजेड एजेड हुन्छ। अब यहाँनिर यो पीदेखि यहाँसम्म जोइन गरेको जुन डिएलसम्म जोइन गरेको लेन्थ छ त्यो लेन्थलाई हामीले आर भेक्टर एजुम गर्यौँ। अब यो डिरेक्सन भनेको के हो त भन्दाखेरि कन्डक्टरको रेडियसको डिरेक्सन हो होइन, आउटर रेडियसको डिरेक्सन हो। त्यो कारणले गर्दाखेरि यसलाई मैले रिप्रेजेन्ट गरेँ रो एरो भनेर रिप्रेजेन्ट गरेँ। ठिक छ, रो एरो रिप्रेजेन्ट गरिसके पछाडि हामीले डिएस भेक्टरको जुन एक्सप्रेसन छ हाम्रो ऊबाट निस्केको बाइट सबाट स्लबाट त्योबाट निस्केको एक्सप्रेसनलाई चाहिँ हामी के गर्छौँ त युज गर्छौँ। अनि डिएस भेक्टरलाई एक्सप्रेसनलाई युज गरेपछि यहाँनिर के भनेको छ हामीले इन्फाइनाइटली लङ भनेपछि माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइटसम्म गएको छ। हजुर अलि स्लो भन्नु न, कस्तो फास्ट भने भयो के फास्ट भयो ल ओके भेरी स्लो गर्छ है त। ओके भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि यसमा अगाडि जुन हामीले गस ल पछाडि हामीले कन्भेन्सनल मेथडबाट जुन एक्सप्रेसन निकालेका थियौँ त्यसै गरी यहाँ पनि के गर्छौँ त हामीले बाइट सबार्ट्स ललाई युज गरेर चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु करेन्ट क्यारिङ इलिमेन्ट इन्फाइनाइटली लङ करेन्ट क्यारिङ इलिमेन्टले गर्छौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि त्यो करेन्ट क्यारिङ कन्डक्टर अथवा इलिमेन्टलाई चाहिँ हामी के गर्छौँ त जेड एक्सिसमा प्लेस गरेको भनेर मान्छौँ। त्यो चाहिँ एक्सटेन्सन कहाँदेखि कहाँसम्म छ भन्दाखेरि माइनस इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म लामो छ। ठिक छ, त्यसरी राखे पछाडि के गर्छौँ त भन्दाखेरि हामीले यो डिएल भेक्टर भनेको जुन बाइट सबार्ट्स लले के भन्छ त करेन्ट इलिमेन्टको सेक्सन भयो। त्यस पछाडि एउटा पोइन्ट हामी कन्सिडर गर्छौँ, त्यसको चारैतिर यसरी सर्कुलर पार्टमा के हुन्छ त कन्डक्टरको चारैतिर सर्कुलर पार्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी घुमेको हुन्छ। द्याट इज पार्ट भनेको कुन चाहिँ हुन्छ त सर्कुलर पार्ट भनेपछि फाइको डिरेक्सन होइन, हामीले अगाडि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम पढाएको थियौँ। यो सर्कुलर पार्टको डिरेक्सन अथवा ट्यान्जेन्टहरू भनेको के हुन्छ त एफआई डिरेक्सन लिन्छ त्यसले होइन। अब त्यसरी लिएको छ भनेदेखि यो पी भन्ने पोइन्ट लिएँ अनि त्यहाँदेखि के गर्नु पर्यो बाइट सबार्ट्स लले के भन्छ डिएलदेखि यहाँसम्म तान भन्छ होइन। त्यस पछाडि के भयो त भन्दाखेरि यो जुन डायग्राम छ यसमा चाहिँ यो माथिलाई मैले के गरेँ त यसलाई जेड एजेड यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई माने अनि यो डिएल भेक्टर भनेको जेड एक्सिसको सेगमेन्ट हो, त्यो कारण डिजेड एजेड भयो अनि यो आर भेक्टर भयो। अब यसमा के गर्ने भन्दाखेरि हामीले यहाँ वाइ नमानिकन के गर्नु पर्यो त भन्दाखेरि रो एरो किन मानेको भन्दाखेरि यसको डिरेक्सन भनेको नर्मल टु द एक्सिससँग नर्मल छ, बाहिरतिर चाहिँ निस्केको हुन्छ भनेको रेडियसको डिरेक्सनमा चाहिँ के हुन्छ त यो बाहिर एक्सटेन्सन हुन्छ अथवा फिल्ड चाहिँ रेडियसको जुन सर्कुलर पार्टमा चाहिँ के हुन्छ त फिल्ड चाहिँ एक्सटेन्सन हुने भएको कारणले गर्दा हामीले के गर्नुपर्छ त यो चाहिँ रो एरो एजुम गरौँ है। अब यति भइसके पछाडि सर र यहाँनिर जे भनेको छ मैले यो चिजहरू चाहिँ यहाँनिर के गरेको छ त उसले एक्सप्रेसनमा निकालेको छ है। अब आरको भ्यालु कति आयो भन्दाखेरि रो स्क्वायर प्लस जेड स्क्वायर आयो। अब हामीलाई के थाहा छ फ्रम बाइट सबार्ट्स ल के थाहा छ डिएच भेक्टर इक्वल्स टु आई डिजेड एजेड क्याप प्लस ए क्रस ए रो माइनस जेड एरो, यो भनेको के हो आर भेक्टर हो नि होइन, के त आइडियल भेक्टर क्रस आर भेक्टर डिभाइडेड बाई 4 पाई आर क्युब भन्ने थियो नि हामीले होइन। भनेपछि आइडिजेड भनेको के भयो त आइडियल भेक्टर भयो, यहाँनिर रो एरो माइनस जेड एजेड भनेको आर भेक्टर भयो डिभाइडेड बाई 4 पाई रो स्क्वायर प्लस जेड स्क्वायर आर क्युब भनेको चाहिँ अन्डर रुट रो स्क्वायर प्लस जेड स्क्वायर होल ओभर क्युब भयो, द्याट इज 3/2 आयो है। यति आइसके पछाडि अब हामीले यसलाई के गर्छौँ त भन्दाखेरि यसको चाहिँ एक्सप्रेसन निकाल्छौँ। यसको एक्सप्रेसन निकाल्नलाई चाहिँ हामी के गर्नु पर्यो त यसलाई इन्टिग्रेसन गर्नु पर्यो है। अब यसलाई इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्नु पर्यो त भन्दाखेरि माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट, किन उसले दिएको छ नि होइन इन्फाइनाइटली लङ करेन्ट क्यारिङ इलिमेन्ट भनेको छ। इन्फाइनाइटली लङ भन्न साथ के हो नि भयो त माइनस इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म एक्सटेन्ड भएको छ भनेपछि यहाँनिर के गर्न सक्छौँ त अब यसलाई क्रस प्रडक्ट निकालौँ त एजेड र एरोको क्रस प्रडक्ट कति हुन्छ है, एरो एफआई एजेड छ भने एजेड र एरोको क्रस प्रडक्ट कति हुन्छ एफआई आउँछ। ठिक छ, द्याट इज यहाँनिर चाहिँ आई अनि रो इन्टु ए डिजेड अनि एफआई आयो। त्यस पछाडि एजेड र एजेडको क्रस प्रडक्ट कति हुन्छ त 0 हुन्छ, किन साइन अफ 0 हुने भयो, एउटै डिरेक्सन भएपछि साइन एङ्गल 0 भएपछि 0 भ्यालु आउँछ। भनेपछि यसको जस्ट डिपेन्डेन्सी केसँग हुन्छ भन्दाखेरि यसको सर्कुलर पार्ट अथवा
फाइ डिरेक्सनमा मात्र यसको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिपेन्डेन्सी हुन्छ। द्याट इज फाइ डिरेक्सनमा मात्र यसको के हुन्छ त फिल्ड एक्जिस्ट हुन्छ। ठिक छ है। अब यसलाई के गर्छौँ त फर्दर हामीले के गर्छौँ त यसलाई टेन्जेन्सियल यो रो स्क्वायर प्लस जेड स्क्वायरलाई चाहिँ हामीले जेड इक्वल्स टु रो टाइन थीटा भनेर यसरी एजुम गरेर गर्छौँ। एजुम गरेर इन्टिग्रेसन गर्दै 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 गर्दाखेरि चाहिँ हाम्रो फाइनल भ्यालु आउँछ एचपी इक्वल्स टु आई बाई ट्वाइस बाई रो ई फाइ क्याप। यो भनेको हाम्रो इन्फाइनाइटली लङ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु इन्फाइनाइटली लङ current carrying current element. ठीक छ। The magnitude of the field is not a function of phi or z and it varies inversely as the distance from the filament. भनेको रो सँग मात्र के हुन्छ त भ्यारी हुन्छ आई को भ्यालु अथवा फिल्ड को आई को भ्यालु सरी एच को भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि रो जुन रेडियस छ त्यसको भ्यालुसँग मात्र फरक हुन्छ भन्न खोजेको। जति जति रेडियस चाहिँ बढ्दै गयो त्यति के हुन्छ फिल्ड एच भेक्टर चाहिँ घट्दै घट्दै जान्छ। अनि डिरेक्सन चाहिँ कुन डिरेक्सनमा हुन्छ त भन्दाखेरि फाइ डिरेक्सन भनेको त्यसको सर्कुलर पार्टमा हुन्छ है। द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भेक्टर इज सर्कमफेरेन्शियल। सर्कमफेरेन्शियल भनेको सर्कुलर पार्टमा हुने होला। देयरफोर द स्ट्रिमलाइन्स आर सर्कल्स अबभ द फिलामेन्ट। स्ट्रिमलाइन्सहरु चाहिँ के हुन्छ त फिलामेन्टको सर्कल वरिपरि चाहिँ सर्कुलर हुन्छ। यहाँसम्म के क्वेशन छ इन्फाइनाइटली लङ करेन्ट क्यारिङ एलिमेन्टले गर्दाखेरि आउने वाला के क्वेशन? ओके छैन भनेदेखि अब अर्कोमा जाउँ हामी। फाइनाइट लेन्थको चाहिँ हामीसँग कन्डक्टर छ भनेदेखि अथवा करेन्ट क्यारिङ एलिमेन्ट छ भने त्यसले दिने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त है। त्यसको लागि पनि सेम गर्छौँ हामी। जेड एक्सिसतिरको चाहिँ एउटा सेक्सन लिउँ। त्यो सेक्सनमा चाहिँ के छ त भन्दाखेरि ए देखि बी सम्मको चाहिँ के छ त कन्डक्टर छ। ठीक छ। ए देखि बी सम्मको चाहिँ यति सानो टुक्राको चाहिँ कन्डक्टर छ। अब यसरी कन्डक्टर छ भनेदेखि सिमिलर अघि जस्तै के गर्छौँ त पी भन्ने पोइन्ट लिन्छौँ। पी भन्ने पोइन्ट लिइसके पछाडि के हुने भयो त यहाँनिर डिएल भेक्टरदेखि स्ट्रेट लाइन तान्छौँ। अनि यहाँदेखि यहाँसम्म के हुने भयो त जेड एजेड त्यस पछाडि यसको भनेको डिजेड एजेड भयो अनि यो भनेको आर भेक्टर भयो। अनि यहाँ अघि जस्तै रो ए रो गर्यो सबै गरिसके पछाडि फाइनल यसको एक्सप्रेसन भनेको जुन अगाडि आएको छ त्यो र यसको एक्सप्रेसन के हुन्छ त सेम हुन्छ। भन्न खोजेको यसको एक्सप्रेसन चाहिँ कहाँसम्म सेम हुन्छ भन्दाखेरि यो इन्टिग्रेसन भन्दा अगाडिको सम्मको एक्सप्रेसन चाहिँ के हुन्छ त सेम एज इन्फाइनाइटली लङ करेन्ट क्यारिङ कन्डक्टर भनेको डिएच इक्वल्स टु यो गर्यो। यहाँबाट हामीले जस्ट एक्सप्रेसनहरु हालेपछि यहाँसम्म आयो। अब यो इन्टिग्रेसन गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अघि इन्फाइनाइटली भने भएर माइनस इन्फाइनाइटदेखि इन्फाइनाइटसम्मको लियो। अब अहिले फाइनाइट छ भनेपछि कहाँदेखि कहाँसम्म त भन्दाखेरि एदेखि बीसम्म लामो छ नि हैन। एदेखि बीसम्म लामो छ भनेपछि फाइनाइट भनेपछि एदेखि बीसम्मको इन्टिग्रेसन गरे पुग्यो। अब यसरी इन्टिग्रेसन गर्दाखेरि चाहिँ हामीसँग दुईटा टेक्निक छ है। दुईटा टेक्निक भनेको कस्तो भन्दाखेरि एउटा भनेको यो जुन भर्टिकल छ यो एक्सिस जुन भर्टिकल एक्सिस छ यो एक्सिसको यता साइडमा भनेपछि परपेन्डिकुलर हुने गरी जुन प्लेन छ एक्सिससँग परपेन्डिकुलर अर्थात् करेन्ट क्यारिङ एलिमेन्टको परपेन्डिकुलरसँग है त्यो परपेन्डिकुलर डिरेक्सनमा चाहिँ जुन पोइन्ट लिएको छ हामीले त्यो पोइन्टमा बनेको एंगललाई कन्सिडर गरेर गर्ने एउटा मेथड भयो। ठीक छ। भनेपछि यो पोइन्टमा चाहिँ यो दुईटा टुप्पोहरुले यो जुन करेन्ट क्यारिङ एलिमेन्ट छ कन्डक्टर छ त्यसको दुईटा टुप्पोले चाहिँ बनाएको एंगललाई कन्सिडर गरेर गर्यो भनेदेखि एउटा केस भयो। अर्को केस भनेको चाहिँ के गर्यो त भन्दाखेरि बायट सबार्ट्स लको केस। यो पोइन्टदेखि तानेको यो करेन्ट एलिमेन्टसँग तानेको जुन छ भेक्टर त्यो भेक्टर र यो करेन्ट एलिमेन्ट बीच बनेको एंगल भनेको यो एंगल। ठीक छ। यो एंगल दैट इज यो बायट सबार्ट्स लले कन्सिडर गरेको एंगल दिस एंगल हो। यो एंगललाई कन्सिडर गरेर गर्यो भनेदेखि अर्को एक्सप्रेसन आउँछ है। अब यसमा हेर्ने भनेदेखि हेरौँ त यो यसरी यस्तो गर्दाखेरि यो अल्फा 1 अल्फा 2 भनेको चाहिँ यसरी छ भने यहाँ अल्फा छ यो माथि जेड छ यो रो छ भनेपछि tan अल्फा गर्यो भनेदेखि के हुने भयो त जेड बाई रो हुने भयो। दैट इज जेड इक्वल्स टु रो tan अल्फा गर्न पाए यदि मैले यो अल्फा कन्सिडर गरे। होइन मैले यो अल्फा कन्सिडर नगरिकन यसलाई अल्फा कन्सिडर गरेँ भनेदेखि के हुने भयो त जेड इक्वल्स टु रो कट अल्फा आउँछ है। यताको लियो भने कट अल्फा आउँछ। ठीक छ है। रो कट अल्फा आउँछ भनेपछि यसरी गरेर हामीले के गर्न सक्छौँ त एउटा कटको एक्सप्रेसनबाट अर्को भनेको tan को एक्सप्रेसनबाट चाहिँ हामीले दुईटा एक्सप्रेसन निस्किन्छ। एउटाबाट के आउँछ त sin अल्फा 2 माइनस sin अल्फा 1 अर्कोबाट cos अल्फा 2 माइनस cos अल्फा 1 आउँछ है। यसमा के क्वेरी छ? अब यसलाई एक्सप्रेसनलाई बुझ्नलाई म भनिदिन्छु यो चाहिँ कस्तो हुन्छ एंगलवाला चाहिँ भन्दिनु। ल म एंगलवाला भन्छु त्यो त भनिहाल्छु नि त्यो न्युमेरिकल गर्नलाई बुझ्नु पर्ने छ त्यो त नबुझी हुँदैन। ल म अर्को स्क्रिनमा शेयर गर्छु।
यसमा दुईटा केस मैले भनेको थिएँ है। दुईटा केस भनेको कस्तो भन्दाखेरि एउटा पोइन्टमा बनेको एंगल भनेको जस्तै मसँग यो करेन्ट क्यारिङ एलिमेन्ट छ ए देखि बी सम्मको छ भने यो करेन्ट क्यारिङ एलिमेन्टमा चाहिँ के हुन्छ त यो पी देखिको डिस्टेन्स हो। एउटा भनेको हामीले सजिलो होला है, यो चाहिँ सजिलो भनेको कस्तो भन्दाखेरि यसलाई दुईटा टुप्पो जुन छ करेन्ट क्यारिङ एलिमेन्ट दुईटा टुप्पोलाई यसरी जोड्दिने, यो भेक्टर भनेको आरबी भेक्टर भयो अनि यो भेक्टर भनेको के हो त आरए भेक्टर भयो, आरए भेक्टर। ठिक छ सर हजुरको एकछिन पछि मात्र आइरहेछ हो, स्क्रिन स्लो भएछ। ओके अहिले पुरा फिगर आइरहेछ तपाईँलाई स्लो आउँछ कि सर भनेको एकछिनमा आउँछ। ओके ल यो आरए र आरबी भेक्टर देखियो हैन। अब यसमा हेरौँ त यसमा के गर्छौं त भन्दाखेरि हामीले बायट-सबार्ट्स लको चाहिँ कन्सेप्ट हो यो चाहिँ। यसमा के गर्नुपर्छ भन्दाखेरि जुन एंगल चाहिँ हामीले पोइन्टमा होइन कि हामीले एंगल कहाँ लिनुपर्छ भन्दाखेरि यी करेन्ट इलिमेन्टमा लिनुपर्छ। करेन्ट इलिमेन्टको एंगल भन्छ यो चाहिँ अल्फा बी भयो। ठीक छ, अल्फा बी आयो, अल्फा बी भयो। ठीक छ, यो बी सँग बनाएको एंगल। त्यसपछि हामी के गर्छौं त भन्दाखेरि अर्को यो पुच्छर जुन छ यो भनेको टिप हो नि त, यो हेड भयो नि हैन। यो भनेको बी तिरको पोइन्ट जुन छ यो भनेको हेड भयो। त्यसपछि टेल जुन छ एक पोइन्ट, त्यहाँबाट हामी के गर्छौं त पुच्छर तानिन्छ। त्यो पुच्छर तानेपछि यहाँनिर पछाडी के हुन्छ त एउटा अर्को एंगल बन्छ अल्फा ए हो। यस्तो एंगल बनेको छ भने यो चाहिँ हामीले न्यूमेरिकल गर्दाखेरि पनि यही कन्सिडर गर्छ। यो चाहिँ एंगल सजिलो छ है, बायट-सबार्ट्स ल कन्सेप्ट पढाएको हो। भनेपछि यस्तो केसमा के हुन्छ त भन्दाखेरि आई बाई 4 पाई रो यो लियो भनेदेखि चाहिँ हामीले के हुन्छ त cos अल्फा बी माइनस cos अल्फा ए यो फर्ममा चाहिँ आउँछ यदि यो एंगल लियो भने। यो भनेको बायट-सबार्ट्स लमा लिएको एंगल होइन। अब मलाई यो नलिने, म के गर्छु त भन्दाखेरि म पोइन्ट पी मा बनेको एंगल लिन्छु भन्यो भनेदेखि के गर्न पाए त भन्दाखेरि पोइन्ट पी मा बनेको एंगल लिनलाई सेम यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो ए यो बी भयो, डाइरेक्सन आई छ। ओके छ भनेदेखि यो आरए यो आरबी भयो। यस्तो केसमा के गर्छौं त भन्दाखेरि हामीले यो डट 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 यसमा चाहिँ नर्मल तान्छौं है। यो जुन लाइन छ यसमा नर्मल तान्छौं पी देखि। अब बनेपछि यो नर्मल सँग बनाएको एंगल छ यसलाई के भन्छौं त अल्फा ए। ठीक छ, यसले बनाएको एंगल जुन छ नर्मल सँग। अब त्यसपछि यो नर्मल सँग बी ले कुन एंगल बनाएको छ भन्दाखेरि यसरी घुमेर जान्छ, कम्प्लिट सर्कल भयो। यो भनेको अल्फा बी। ठीक छ, कम्प्लिट सर्कल बन्यो है। यसरी घुमेको चाहिँ के हो त अल्फा बी। अब हामीलाई एक्जाममा के हुन्छ भन्दाखेरि यसरी एंगल जुन घुमेको एंगल निकाल्नलाई नर्मल तानेर बस्नु पर्यो। नर्मल तान्नलाई चाहिँ त्यो अप्ठ्यारो डायग्राम रहन सक्छ। त्यस्तो भयो भने यो एंगललाई चाहिँ क्याल्कुलेट गर्न अलिकति गाह्रो हुन्छ है। त्यो भएको भएर यो केस जुन फर्मुला छ यसको चाहिँ फर्मुला के आउँछ त आई बाई 4 पाई रो यसको फर्मुलामा आउँछ आई बाई 4 पाई रो साइन अल्फा। अब यसमा ए माइनस साइन अल्फा बी अनि ए फाइ क्याप है यसको। भनेपछि यो एंगल माइनस सरी अहिलेको केसमा के थियो यो एंगल माइनस यहाँ पुच्छर तान्दाखेरि माइनस थियो। अब अहिलेको केसमा के छ त यो माथि यो ए ले बनाएको एंगल माइनस बी ले बनाएको एंगल हो, त्यो दुईटा बीचको चाहिँ डिफरेन्स आउँछ यसरी। भनेपछि हामीलाई के छ त भन्दाखेरि यो फर्मुला लगाउनु भन्दा अगाडि जुन कस को फर्मुला छ यो चाहिँ सबभन्दा के छ त इजी छ। यसमा एंगल क्याल्कुलेसन पनि सजिलो छ। त्यही भएर न्यूमेरिकलमा चाहिँ हामी के गर्छौं त यो वाला चाहिँ जुन फर्मुला छ यो फर्मुला त्यसलाई चाहिँ हामी के गर्छौं त युज गर्छौं। यहाँसम्म बुझ्यो? क्वेशन छ यहाँ छैन जस्तो लाग्यो हो, छैन है? ओके ल अगाडि बढौँ। ल अब यहाँबाट के हो भने त मैले भन्दाखेरि यो एउटा एक्सप्रेसन यस्तो खाले आउँछ साइनको टर्ममा, अर्को एक्सप्रेसन चाहिँ यस्तो खाले आउँछ। भनेपछि यो एक्जाममा सोधेको छ है। यो फाइनाइट लेन्थको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी डिराइभ गर भनेर सोधेको छ। यो चाहिँ याद गर्ने, जुन मेथडबाट गरे पनि हुन्छ भनेको दुईटा फर्मुला मात्रै जुन निकाले पनि केही फरक पर्दैन है, एउटै हो। तर एंगल चाहिँ अलग अलग पोजिसनको चाहिँ एंगल लिएको हो। ल अब यति भइसके पछाडि हामी जाउँ एम्पियर सर्किटल ल। अब एम्पियर सर्किटल ल भनेको के हो त भन्दाखेरि एम्पियर सर्किटल ल भनेको जुन हामीले गॉस ल पढाएको थियो अगाडि, गॉस ल के गरेको थियो त भन्दाखेरि कलम्स लबाट जुन स्टेटमेन्टबाट चाहिँ निकालेको जुन फर्मुलाहरु छ त्यसलाई चाहिँ हामीले इजिली चाहिँ के गर्न सक्छौं त गॉस ल चाहिँ युज गरेर गर्न सकिन्छ भनेर।
गस लले के कन्सिडर गर्यो त भन्दाखेरि गस लले क्लोज्ड सर्फेसले चाहिँ कति चार्जलाई इन्क्लोज गरेको छ त, त्यो चार्ज भनेको केसँग बराबर हुन्छ त भन्दाखेरि डी डट इन्टिग्रेसन डी डट ds इन्क्लोज सर्फेससँग चाहिँ बराबर हुन्छ, द्याट इज फ्लक्ससँग चाहिँ बराबर हुन्छ भनेर गस लले भन्यो हैन। अब यहाँ पनि के भन्छ त भन्दाखेरि कुनै पनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले एउटा क्लोज पार्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी घुमेको छ भने त्यसको जुन क्लोज पार्ट इन्टिग्रेसन विथ रेस्पेक्ट टु डिएल भेक्टर केसँग बराबर हुन्छ त भन्दाखेरि त्यसले जति टोटल करेन्ट इन्क्लोज गरेको छ त्योसँग चाहिँ के हुन्छ त बराबर हुन्छ, ठीक छ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो एम्पियर सर्किटल ल। अब स्टेटमेन्ट हेर्दाखेरि इट स्टेट्स दैट द लाइन इंटीग्रल अफ एच भेक्टर टेन्जेन्शियल कम्पोनेन्ट, टेन्जेन्शियल किन भनेको भन्दाखेरि सर्कुलर पार्टमा जाने भएपछि त्यहाँनिर डिरेक्सन केले दिन्छ त जहिले पनि टेन्जेन्टले दिन्छ, त्यो कारणले गर्दा सर्कुलर पार्टको टेन्जेन्शियल डिरेक्सनमा के हुन्छ म्याग्नेटिक फिल्ड डिरेक्सन। अनि अराउन्ड द क्लोज पार्ट इज द सेम एज द नेट करेन्ट आई इन्क्लोज बाई द पार्ट, भनेपछि जति करेन्ट चाहिँ इन्क्लोज गरेको छ त्योसँग चाहिँ के हुन्छ त बराबर हुन्छ। द्याट इज म्याथमेटिकल एक्सप्रेसन हेर्ने हो भनेदेखि एस डट डिएल भेक्टर इक्वल्स टु आई इन्क्लोज योसँग चाहिँ बराबर हुन्छ भनेर भन्नु। अब एउटा केस यहाँ याद गरौँ, हामीले जुन अगाडि बायट-सबार्ट्स लमा युज गरेको डिएल भेक्टर र यो एम्पियर सर्किटल लको डिएल भेक्टर के हुन्छ त फरक हुन्छ। बायट-सबार्ट्स लमा युज गरेको डिएल भेक्टरले के भन्छ त भन्दाखेरि करेन्ट इलेमेन्टको सानो सेगमेन्टलाई चाहिँ आइडियल रिप्रेजेन्ट गर्थ्यो, याद गरौँ है, आइडियल हुन्थ्यो भनेको। तर यहाँको जुन डिएल भेक्टर छ त्यो भनेको के हो त पार्ट, एम्पिरियन पार्ट जुन छ एम्पियर सर्कल, त्यो सर्कलको पार्ट हो है। त्यो कारणले गर्दाखेरि नजुकिने एक्जाममा यहाँको डिएल भेक्टर र अगाडिको डिएल भनेको फरक हुन्। ओके, इट इज सिमिलर टु गॉस लॉ एन्ड युज्ड टु डिटरमाइन एच भेक्टर व्हेन द करेन्ट डिस्ट्रिब्युसन इज सिमेट्रिकल करेन्ट डिस्ट्रिब्युसन हुनु पर्यो। एम्पियर सर्किटल ल इज स्पेशल केस अफ बायट-सबार्ट्स ल, स्पेशल केस भनेर भनिन्छ, त्यसको बायट-सबार्ट्स लकै एउटा केस हो, ठीक छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि जुन अघि हामीले इन्फाइनाइटली लङ फिलामेन्ट अथवा करेन्ट क्यारिङ इलेमेन्ट छ त्यसले के गरेको त भन्दाखेरि त्यसले दिएको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ हामीले के गर्न सक्छौँ त यहाँ डिराइभ गर्न सक्छौँ, ठीक छ। कसरी गर्ने त भन्दाखेरि यसको लागि चाहिँ हामी यो कन्सिडर गरौँ। कसरी गर्छौँ त भन्दाखेरि जसरी हामीले गस लमा गरे जस्तै गरी यहाँ पनि त्यही गर्छौँ। तर गस लमा हामी के गर्छौँ त भन्दाखेरि क्लोज सर्फेस लिन्छौँ, सिमेट्रिकल सर्फेसहरू। तर यो केसमा हामी के गर्छौँ त भन्दाखेरि क्लोज पार्ट लिन्छौँ, जसले चाहिँ के गर्छ त करेन्ट जति करेन्ट छ त्यसलाई इन्क्लोज गर्छ है। अब यसमा के गर्छौँ त भन्दाखेरि लेट अस कन्सिडर इन्फाइनाइटली लङ करेन्ट क्यारिङ कन्डक्टर इज प्लेस्ड अन जेड एक्सिस भनेर भन्यो हैन। इट इज क्यारिङ द करेन्ट आई हैन, ठीक छ। त्यस पछाडि के गर्छौँ त भन्दाखेरि यसको वरपर चाहिँ सर्कुलर पार्टमा हामी के गर्छौँ त एउटा एम्पिरियन पार्ट बनाउँछौँ, जस्तो पहिला हामी गसियन सर्फेस भने जस्तै यहाँ चाहिँ के हुन्छ त एम्पिरियन पार्ट भन्ने हुन्छ। अनि एम्पिरियन पार्टको चाहिँ जुन सेक्सन छ सानो सेगमेन्ट अथवा डिफरेन्शियल सेक्सन, त्यो सेक्सनलाई चाहिँ हामी के भन्छौँ त डिएल भेक्टर भनेर एजुम गर्छौँ है। अब यो जुन पार्ट छ त्यो पार्ट एम्पिरियन पार्टमा चाहिँ हामी के गर्छौँ त एसलाई चाहिँ इन्टिग्रेसन गर्छौँ है। यो पार्ट भनेको कुन डिरेक्सनमा छ त भन्दाखेरि फाइ डिरेक्सनमा छ, ए फाइ डिरेक्सन चाहिँ यसको ट्यान्जेन्टको डिरेक्सन भनेको ए फाइ हुन्छ है। भनेपछि एच भनेको कुन डिरेक्सनमा हुन्छ फाइ डिरेक्सन है। अब युजिङ एम्पियर सर्किटल ल गर्दाखेरि आई इक्वल्स टु एच डट डिएल हो, आई करेन्ट इन्क्लोज गरेको छ त्यही भएर आई इक्वल्स टु एच डट डिएल भयो। अनि एच भेक्टर भनेको कति हुन्छ त भन्दाखेरि एलोङ फाइ डिरेक्सनमा मात्र घुम्ने भएको भएर एच फाइ ए फाइ लेख्न पाइयो, ठीक छ। अनि यहाँ डिएल भेक्टर भनेको कति हुन्छ त भन्दाखेरि यो कहाँबाट आयो फर्स्ट च्याप्टरबाट आयो। फर्स्ट च्याप्टरमा के छ भन्दाखेरि हाम्रो फर्स्ट च्याप्टरमा सर्कुलर पार्टको जुन आर्क लेन्थ छ त्यो हामीलाई केले दिन्थ्यो त भन्दाखेरि रेडियस इन्टु त्यसको स्मल एंगल रो डी फाइ भन्ने एंगल दिन्थ्यो है। भनेपछि हामीले के लेख्न पाए त भन्दाखेरि रो डी फाइ ए फाइ भयो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि ए फाइ हटिहाल्छ, बाँकी कति हुने भयो त एच फाइ कन्स्ट्यान्ट हुन्छ, युनिफर्म भएपछि बाहिर आउँछ रो डी फाइ। अनि रो पनि के छ डी फाइसँग इन्टिग्रेसन गर्नु पर्दैन, त्यो पनि बाहिर आउँछ भनेपछि एच फाइ रो बाहिर आउँछ। अनि यो 0 देखि ट्वाइस फाइ किन गर्यौँ भन्दाखेरि यो कम्प्लिट सर्कल छ, कम्प्लिट सर्कल भएपछि फाइको एंगल कति हुन्छ त 0 टु ट्वाइस फाइ। त्यो भएपछि के हुने भयो त यहाँनिर इन्टिग्रेसन गर्दाखेरि यहाँनिर एच फाइ रो अनि ट्वाइस फाइ आउँछ। त्यति गरिसके पछाडि आई इक्वल्स टु कति हुने भयो एच फाइ ट्वाइस फाइ रो। अनि यो भनेको कति हुन्छ त फर्दर फाइ एच फाइ इक्वल्स टु आई बाई ट्वाइस फाइ भयो। अनि एच फाइले चाहिँ भेक्टरको टर्ममा राख्यो भनेदेखि एच भेक्टर इक्वल्स टु आई बाई ट्वाइस फाइ रो ए फाइ क्याप। यो भनेको हामीले के गर्यौँ त भन्दाखेरि अघि जुन इन्फाइनाइटली लङ लाइन करेन्ट इलेमेन्ट अथवा करेन्ट इलेमेन्टले गर्दाखेरि दिने जुन म्याग्नेटिक फिल्ड छ त्यो म्याग्नेटिक फिल्डसँग के छ त बराबर छ। यो भनेको हामीले के गर्यौँ त एम्पियर सर्किटल लबाट
निकालेन। यसमा के छ त 2 स्टेप मात्र छ है। अहिलेको केसमा के थियो त लामो थियो नि अलिकति। हो यो चीज चाहिँ याद गर। अब एम्पियर सर्किट लको चाहिँ कन्डिसन के हुनुपर्छ त जसले गर्दाखेरि चाहिँ हाम्रो एम्पियर सर्किट ल चाहिँ एप्लाई गर्न पाइन्छ जुन जुन ठाउँमा चाहिँ एप्लाई गर्न पाउँछ यो कन्डिसन भ्याल्यु हुनुपर्छ भनेर भन्नुपर्छ है। जस्तै हामीले गस ल पढ्दाखेरि के थियो सिमेट्रिकल चार्ज डिस्ट्रिब्युसन हुनुपर्छ अनि अर्को सिमेट्रिकल सर्फेस एरियाहरु हुनुपर्छ। त्यसको भइसकेपछि आइदर 0 अर नर्मल कम्पोनेन्ट चाहिँ कन्स्ट्यान्टली नर्मल कम्पोनेन्ट हुनुपर्छ भनेर हैन गस लमा तीनटा केस पढेको थियौ नि हामीले। यहाँ पनि के छ त भन्दाखेरि एम्पियर सर्किट लको लागि चाहिँ कन्डिसन छ। के कन्डिसन छ भन्दाखेरि चुज अ पाथ टु एनी सेक्सन अफ व्हिच एच भेक्टर इज आइदर परपेन्डिकुलर अर टेन्जेन्शियल एन्ड एलोङ व्हिच एच इज कन्स्ट्यान्ट। के गर्नुपर्छ त भन्दाखेरि पाथलाई चाहिँ यसरी लिनुपर्छ कि जसले गर्दाखेरि के हुन्छ त आइदर परपेन्डिकुलर र टेन्जेन्शियल हुनुपर्छ। एच भेक्टर चाहिँ के हुनुपर्छ त टेन्जेन्शियल भनेपछि एच भेक्टरको डिरेक्सनमै हुने गरी चाहिँ लिनुपर्छ अथवा त्योसँग परपेन्डिकुलर हुने डिरेक्सनमा के गर्नुपर्छ त पाथ लिनुपर्छ भनेछ। अर्को केस के छ त भन्दाखेरि फर नर्मल कम्पोनेन्ट अफ एच भेक्टर टु द डीएल भेक्टर द डट प्रोडक्ट एच डट डीएल इज 0। ठीक छ भनेको एच भेक्टरको नर्मल कम्पोनेन्ट चाहिँ के हुनुपर्छ त भन्दाखेरि 0 हुनुपर्छ भन्न खोजेको। सरी एच डट डीएल चाहिँ के हुनुपर्छ 0 हुनुपर्छ। ठीक छ यो भयो भने मात्र के हुन्छ त एम्पियर सर्किट ल भ्यालिड हुन्छ भन्न खोजेको। कस्तो भन्दाखेरि यहाँनिर यदि रो र जेड डिरेक्सनमा चाहिँ एच भेक्टर आयो भनेदेखि के हुन्छ त भन्दाखेरि यहाँ एक्जिस्ट हुँदैन भन्न खोजेको है। यहाँसम्म के क्वेशन छ आज म अगाडि बढाउँदिन यति मात्रै पढाउँछु आज। के क्वेरी छ एनी क्वेशन? छैन सर। है सर त्यो नेट अलिक स्लो भइरहेछ एकचोटि यो पढाएको भिडियो हेरेर अलिकति के गर्न मिल्छ कि हेर्नु न डिले भइरहेछ कि भिडियो डिले भयो कि भिडियो भन्दा पनि अडियो पहिले आउने अनि त्यो लेखेको अलिकति ढिलो आउने भइरहेछ 5-7 सेकेन्ड ढिलो हुन्छ कोही बेला। यो अब मैले डाटाबाट युज गरे हो डाटामा पनि त्यस्तो समस्या है। म अलिकति इन्टरनेटको इस्यु भयो कि है डिले आएको है। एकचोटि त्यो भिडियो हेरेर के गर्न मिल्छ कि हेर्नु न। भिडियो हेरेर के गर्न मिल्छ कि भन्नुभयो? अनि अहिले पढाएकोमा के त्यो डिले भएको छ त्यसलाई अलिकति के ओभरकम के गरेर यो त खास यस्तो हो अब डाटा स्पिड चाहिँ अलिकति नपुगेर हो त्यो खासमा भएको चाहिँ हैन। दुईटामा मैले एउटै डाटा कनेक्सन गरिरहेको छु हैन त्यही भएर अलिकति हो। ठिकै छ अब यसलाई बिस्तारै बिस्तारै पढौँला बरु है हतार नगरौँला बिस्तारै गरौँला सिंक्रोनाइज गर्दै पढौँला पछि अर्को क्लासदेखि चाहिँ अलिकति ठ्याक्क त्यो स्लोमै पढौँला हामी है। एकचोटि हेरेर यसमा के क्वेरी छ भने भनौँ के क्वेरीजहरु छ कसैलाई कहीं हजुर स्टाइलसले पढाउन मिल्दैन स्टाइलस पेन छैन मसँग है। अनि मसँग ट्याब छ त्यो ट्याबमा पढाइरहेको छु कि मैले अहिले मसँग त्यो उ छैन के रे उ प्याड छैन टिचिङ प्याड छैन के। ट्याबमा जति स्क्रिन छ त्यो सानो ट्याबमा चाहिँ स्क्रिनमा राखेर पढाएको छु। स्टाइलस पेन भएर त्यो टिचिङ ट्याब भएको भए त ल्यापटपमै जोडेर सर एकैचोटि देखाउन पाइन्थ्यो है सजिलो हुन्थ्यो। त्यस्तो खाले छैन गाह्रो छ। ठीक छ तिमीहरूले पढ्दै गर्नु अनि अप्ठ्यारो भयो भने तिमीहरूले आफ्नो क्वेसनलाई चाहिँ खिचेर फोटो खिचेर पठाइदिनु म भाइबरमा पनि केही त्यस्तो सोल्युसन लेखेर अनि त्यसै यसो हो भनेर पठाइदिउँला हुन्छ। त्यो अप्ठ्यारो पर्यो भनेदेखि अनलाइन यही सोधे पनि भयो नभए यहाँ जसरी हुन्छ स्लो गरेर म यहाँनिर ट्याबमा पनि अलि स्लोली पढाउँला नि त नेक्स्ट क्लासदेखि त्यस्तो केही अप्ठ्यारो परेको छ भनेदेखि। आजको केही नबुझेको कतै अप्ठ्यारो भएको केही छ आजकोमा? आज कसैलाई अलिकति गाह्रो भएको कतैतिर चाहिँ नबुझेको जस्तो कसैलाई छ? छैन है। अस्ति आदि